श्रोताबिंद प्रणाम। कार्यक्रम सेनुरिया भोर के 19वां श्रृंखला लेके उपस्थित हो चुकल बानी हम बिमला गुप्ता। श्रोताबिंद कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में बोरुकुआ FM 82.8 मेगाहर्ज से, सिराहा जिला में रेडियो सलेहा 87.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगाबा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस जन आवाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ज आ पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ज से सुन सकतानी। समता फाउंडेशन के सहकार्य में राइजिंग मीडिया नेटवर्क नेपाल प्रणाली के उत्पादन में निर्माण कैल ई कार्यक्रम के खास उद्देश्य कहल हमने के समाज में रहल असमानता आ विभेद के खदहा के सकारात्मक सूचना, बातचीत आ उदाहरण के मार्फत न्यूनीकरण करे के प्रयास में सहयोग पहुंचावे के है। कार्यक्रम सेनुरिया भोर मार्फत सीमांतकृत समाज के महिला के यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करे के आ व्यक्तिगत स्वास्थ्य साफ सफाई के बारे में सचेतना विस्तार में कोशिश करे के है। यही तरह महिला लैंगिकता के आधार में महिला के ऊपर होके वाला हर किस्म के हिंसा के न्यायिक इलाज आ हिंसा नियंत्रण के संबंध में सचेतना विकास में भी ई कार्यक्रम संचार के वकालत करी। आजू के कार्यक्रम में हमने LGBTIQ, GBV एंड SRHR अर्थात लेजिबियन, गे, बाइसेक्सुअल, ट्रांसजेंडर तथा ट्रांससेक्सुअल, इंटरसेक्स आ कोयर लगायत के यौनिक अल्पसंख्यक आ महिला के ऊपर होके वाला लैंगिक हिंसा के साथे यौन तथा प्रजनन स्वास्थ्य अधिकार के विषय में चर्चा करेमसन। यौनिक अल्पसंख्यक के विषय में नेपाली समाज में अभिनव बहुते अन्योल आ भ्रम के अवस्था विद्यमान रहल बा। दोसरका ओरिया यौनिक अल्पसंख्यक सबन के अधिकार के नेपाल के संविधान धारा 18 अंतर्गत समानता के हक में सुनिश्चित कर चुकल बा। यौनिक अल्पसंख्यक के संबंधित कईन भ्रमपूर्ण बुझाई के साथ साथे डर, त्रास आ घृणा तक होकल करेला, जेकरा के होमोफोबिया अर्थात ट्रांसफोबिया कहल जाला। नारी आ चाहे पुरुष से फरक किसिम की यौनिकता व्यक्ति के जन्मजात अवस्था से ही शुरू हो जाला, बाकिर एकरा के अभिनव समाज स्वाभाविक रूप में लेवे नहीं खे सकल। आदमी के लैंगिक पहचान आ यौनिकता परिवर्तनशील बात ना होके जन्मजात प्रक्रिया हवे कहल विषय के आत्मसात करे ना सकला से यौनिक अल्पसंख्यक सबन के बहुते समस्या आ विभेद सहे के पड़ेला। यही तरह महिला के ऊपर होके वाला लैंगिकता के आधार में विभेद आ हिंसा के ऊपर तक हमनी के समाज अछूत नहीं खे। महिला के यौन तथा प्रजनन स्वास्थ्य के विषय में तक आवश्यक सचेतना आ ज्ञान के अभाव लौकेला। सचेत आ शैक्षिक रूप से आगे रहल कहाई वाला शहरी क्षेत्र सबन में तक यौनिक अल्पसंख्यक लोग सामाजिक रूप में अपना के सहजता महसूस नहीं करे सकल। ओकरा ऊपर शैक्षिक लगायत के बहुते परंपरागत मूल्य आ मान्यता के प्रभाव में रहल प्रदेश नंबर 2 में यौनिक अल्पसंख्यक सबके आपन पहचान सहित खुल के समाज में उपस्थित होके के अवस्था भी बहुते कमजोर बा। पर्सा जिला में काम कर रहल पत्रकार ब्रिजलाल पासवान प्रदेश नंबर 2 में यौनिक अल्पसंख्यक सबन में हम भी आदमी है कह के पहचान स्थापित करेला बहुते संघर्ष करे के पड़ रहल बतावेनी। खास गरी यो यौनिक अल्पसंख्यकहरूको अवस्था मैले हेर्दा दुःखदायी र दर्दनाक। खास गरी हाम्रो समाजले अझै पनि न यिनीहरू महिला न पुरुष भने तेस्रो लिङ्गी भनेर यिनीहरूको पहिचान हाम्रो समाजमा छ। महिलाको दृष्टिले न पुरुषको दृष्टिले दिनभरि घरमै लुकेर बस्नुपर्ने अवस्था अझै पनि छ। यो हाम्रो समाजले यसलाई राम्रै ढङ्गले बुझ्न नसकेको कारण यो खास गरी मेनिपुलेटेड चिज हुन्, यिनीहरू आफै पनि महिला भएका हुन् भन्ने खालको बुझाइ समाजमा छ। तर यो प्रकृतिले नै उनीहरूलाई त्यस्तो बनाएको भन्ने यदि समाजले बुझिएको भए समस्या आउँदैन थियो। तर यिनीहरूको चाहिँ निश्चित छ। अब दिनभरि घरबाट बाहिर निस्किनु हो भने प्रताडनाको शिकार हुनु पर्ला त नाना थरीका लान्छनाहरू, नाना थरीका प्रताडनाका कुराहरू गर्छन् भन्ने चिज दिनभरि घरमै लुकाएर बस्नुपर्ने अवस्था छ। राति नाच्ने, गाउने, बजाउने खालका कामहरूमा संलग्न भई जीवकोपार्जन गरिरहेका छन्। त्यसकारण यिनीहरू समाजमा जुन रूपले खुलेर जीवनयापन गर्न सक्नु पाउनुपर्ने अधिकार कुण्ठित गरिएको छ र अधिकार कुण्ठित गरिएको कारण यिनीहरूको जीवनशैली अत्यन्तै दुःखदायी र दर्दनाक। मैले खास गरी यो राज्यको संरचनाहरू फेरिएको छ। राज्यको फेरिएको संरचनाभित्र अझै अब स्थानीय
एक अत्यन्तै शक्तिशाली तहको रूपमा अगाडि आइसकेको छ र स्थानीय तह स्वयं स्वार्थन खास गरी आफ्ना नीति नियमहरू बनाउने र विभिन्न समस्याहरूलाई लामो दीर्घकालीन समस्याका निम्ति राम्रो काम गराउन सक्ने यो स्थानीय तहलाई अवसर छ। तर खास गरी जुन यो हाम्रो लैङ्गिक हिंसाको कुरा गर्नु अथवा यो अल्पसङ्ख्यक लैङ्गिकहरूको अवस्थाको सवालमा जुन तपाईँले कुरा राख्नुभयो त्यो के हो भने आज यो स्थानीय तहले यो समस्यालाई अझै पनि पहिचान गरिसकेको छैन। यो समस्या हो भने अहिले स्थानीय तहले बुझेकै छैन। खास गरी उनीहरूले स्वतन्त्रतापूर्वक सम्मानपूर्वक बाँच्न पाउने हक संविधानले उनीहरूले ग्यारेन्टी गर्दा गर्दै पनि अझै पनि समाजभित्र प्रताडित भएर अथवा आफ्ना जीवनशैलीलाई खुलस्त रूपले समाजभित्र लग्नु पर्ने अथवा समाजभित्र बाँच्नु पाउनु पर्ने अधिकारको सवालमा स्थानीय तहले राम्ररी बुझेको छैन, जसका कारण यो समस्या हो, यो समस्यालाई हामीले समाधान गर्नुपर्छ भन्ने खालको विषय स्थानीय तहलाई नहुँदा यो स्थानीय तहबाट खासै प्रभावकारी ढङ्गले यो समस्याप्रति जिम्मेवार भई अगाडि बढेको अवस्थामा देखियो। यौनिक अल्पसङ्ख्यकको कुरा त्यसमाथि पनि एउटा दलित समुदाय उनीहरूको समस्या र यिनीहरूको समस्या एउटा साझा समस्या छ। त्यो साझा समस्याभित्र पनि जो दलित समुदायका छन् तिनीहरूलाई थप पीडा छ। एउटा थप पीडा के जुन हामी सामाजिक परम्पराका अनुसार आज पनि जुन प्रताडित गर्ने अथवा दलितको नाममा अवहेलनाका शिकार हुनुपर्ने एक त छँदैछ र खास गरी त्यसमा पनि लैङ्गिक असमानता अथवा तेस्रो लिङ्गीको रूपमा पहिचान बनाइसकेपछि त्यो तेस्रो लिङ्गी भनेर एक खालको समस्या आफ्नै भित्र पनि तेस्रो लिङ्गीभित्र पनि यो दलित समुदायको मान्छे उनीहरूभित्रबाट प्रताडितका शिकार हुनु परेको अवस्था छ र यो समाजभित्र तेस्रो लिङ्गले बाँच्नु पर्ने जुन अधिकार छ त्यो सदुपयोग गर्न नपाउँदा त्यो पनि समस्या छ। त्यसकारण दलित समुदायभित्रका यो तेस्रो लिङ्गीहरू अथवा यो अल्पसङ्ख्यक लैङ्गिकहरूको थप समस्या म देख्छु। पत्रकार ब्रिजलाल पासवान के लाखान महिला मानव अधिकार संजाल बारा के अध्यक्ष निभा सिंह भी यौनिक अल्पसंख्यक सबन की बहुतै समस्या चुनौती सहे के पड़ रहल बताविनी। जसरी हामी समाजमा महिला र पुरुष छौँ त्यस्तै गरी हाम्रो माने उहाँहरू पनि हुनुहुन्छ, तर जुन प्रकारले माने अधिकार पाउनु पर्ने त्यो प्रकारले उहाँहरूले अधिकार पाउनु भएको छैन जस्तो मेरो विचारमा लाग्छ। किनभने सबभन्दा पहिला त माने उहाँहरू आफ्नो जुन माने थर्ड जेन्डरको रूपमा हुनुहुन्छ, उहाँहरू आफ्नो परिवार आफ्नो समाजमा खुलेर अगाडि आउन सक्नु भएको छैन। अहिले तपाईको जिल्लामा एउटा उहाँहरूको एउटा सञ्जाल चाहे उहाँहरूको एउटा अर्गनाइजेसन जुन खडा भएको छ, तर त्यो अर्गनाइजेसनबाट केही सचेतनाहरू भएर केही समाजमा उहाँहरूको जुन त्यस्तो माने हुनुहुन्थ्यो थर्ड जेन्डरहरू उहाँहरू अलिकति पहिला भन्दा नगण्य मात्रामा घरबाट अगाडि आउने प्रयास चाहिँ गर्नु भएको छ, तर जुन रूपमा आउनु पर्ने हो त्यो रूपमा उहाँहरू अगाडि आउन सक्नु भएको छैन। सबभन्दा पहिला त हाम्रो संविधानले जसरी एउटा मानव भनेको उहाँहरू पनि मानव हो र संविधानले उहाँहरूलाई कबुल गरेको छ र उहाँहरूलाई स्वीकार गरेको छ भने उहाँहरूको पनि राइट छ भने उहाँहरूको अधिकार जुन रूपले एउटा महिलाले आफ्नो अधिकार पाइरहेको छ चाहे महिला पुरुषहरूले पाइराख्नु भएको छ त्यही अनुरूपमा उहाँहरूले पनि अधिकार माने सम्बन्धित निकायहरूबाट पाउनु पर्छ र सबभन्दा पहिला त उहाँहरूमा कतिजनाले चाहिँ तपाईको नागरिकता नै नपाएको अवस्थाहरू छ र त्यो नागरिकता नपाएर धेरै अधिकारहरूबाट वञ्चित हुन पर्ने बाध्यताहरू हुन्छन्। त्यस कारण जुन देशमा जन्मे पनि सबभन्दा पहिला त नागरिक अधिकार भित्र यो सबभन्दा सर्वोपरि हाम्रो नागरिकता नै हो र त्यसबाट उहाँहरू वञ्चित हुनु भनेको धेरै अधिकारहरूबाट वञ्चित हुनु भएको छ। यौनिक अल्पसंख्यक सबन के अलग विशिष्टता के मद्देनजर करत उ सबन के खास करके स्वास्थ्य इलाज लगायत के सेवा भी कैसे संचालन कल गई बा आ चाहे ए विषय में स्वास्थ्य संस्था कितना के सचेत बा कहल संदर्भ में हमने के महोत्तरी जिला बर्दिवास नगर पालिका के स्वास्थ्य शाखा प्रतिनिधि तथा परिवार नियोजन सुपरवाइजर सुरेन्द्र चौधरी के साथे बातचीत कैले बानिसन। सुनल जा उ बातचीत। यौनिक अल्पसंख्यकहरू के कस्ता समस्याबाट स्वास्थ्य समस्याबाट विशेष गरी यौन र प्रजनन स्वास्थ्य सम्बन्धी कस्ता समस्याहरूबाट चाहिँ गुज्रिरहेको पाउनु भएको छ? के कस्ता समस्या धेरै छन् उनीहरूमा? नेपाल सरकारले नै हैन अब छुट्याएको कुराहरू छ यसको लागि कोटाहरू के हैन सबै क्षेत्रहरूमा। अब स्वास्थ्य क्षेत्रमा कुरा गर्दाखेरि अहिले अब हाम्रोमा आउने जुन हामीले स्पेशल प्रोग्राम केही पनि राखेका छैनौं, जुन हाम्रो सशर्तको बजेट हुन्छ सशर्तको कार्यक्रमहरू हुन्छ त्यसमा अब ट्रान्सजेन्डरैको लागि
यसलाई फोकस गरेर कुनै पनि प्रोग्राम भएको हुँदैन। के छ भने अब नेपालीको जुन नगरपालिकाबाट छुट्याइएको बजेट हुन्छ नि, त्यसमा हाम्रो पालिकाले अब ट्रान्सजेन्डर सम्बन्धी तपाईँको जनचेतना कार्यक्रमहरू एउटा दुईटा हाम्रो स्वास्थ्य क्षेत्रहरूमा, स्वास्थ्य संस्था भएका क्षेत्रहरूमा गर्ने प्लान गरेको छ। स्वास्थ्य शाखामा कार्यरत रहिरहँदाखेरि तपाईँलाई त पक्कै पनि यौनिक अल्पसंख्यकका स्वास्थ्यसँग जोडिएका समस्याहरू के छन् भन्ने रिपोर्टिङ हुन्छ, किनकि तपाईँहरू त्यही अनुसार कार्यक्रम बनाउने र बजेट तर्जुमा गर्ने स्थानमा हुनुहुन्छ होइन। तपाईँको यो काम गराएको क्रममा भनौँ या तपाईँको जिम्मेवारी निर्वाहकै क्रममा त्यो कस्तो समस्या धेरै पाउनु भएको छ त, कस्तो रिपोर्ट? अब त्यस्तो अब स्पेसली के हुन्छ भने अब तपाईँको ट्रान्सजेन्डर भनेर खुलेर आएको व्यक्तिहरू हामी कहाँ त्यति एकदम न्यून मात्रामा आएको हुन्छ होइन। तपाईँको डाइरेक्ट म ट्रान्सजेन्डर हो, मलाई सुविधा चाहियो या यस्तो जुन हाम्रो डक्टरहरूले, स्वास्थ्य कर्मीहरूले या नर्सहरूले चेकअप गर्नुहुन्छ नि, उहाँहरू कहाँ खुलेर आएको देखिँदैन। अब आउनुहुन्छ जेनरल पेसेन्ट भएर आउनुहुन्छ, त्यही अनुसारले हामीले चेकअप गरेर हाम्रो स्वास्थ्य कर्मी साथीहरू, नर्सिङ स्टाफहरू लगायत डक्टरहरू उहाँहरूले ट्रिटमेन्ट गर्ने भनेको एज अ जेनरल पब्लिक होइन, मेल होस् या फिमेल होस् होइन, त्यो अनुसारले चेकअप गर्नुहुन्छ होइन। अब त्यसरी अब खुलेर उहाँहरू पनि आउनुहुन्न र हाम्रो स्वास्थ्य कर्मीहरूले पनि अब ट्रान्सजेन्डर है हो भनेर अब त्याउन पनि अब त्यति त्यो गाह्रो नै कुरा हुन्छ। पक्कै पनि एउटा जुन विभेद छ यौनिक अल्पसंख्यकहरू प्रतिको विभेदले गर्दा उहाँहरू खुल्न सक्नु भएको छैन। कुरा यस्तो हाम्रो स्वास्थ्यमा के छ भने अब हजुर त्यो पक्कै पनि अब विभेद समाजमा हुन्छ नै होइन, तर हाम्रो स्वास्थ्य संस्थामा अस्पतालमा आइसकेका पेसेन्ट होइन, त्यो हामीले हेर्ने भनेको ट्रान्सजेन्डर होस् या मेल होस् या फिमेल होस्, सबैलाई एकरूपताको हिसाबले हाम्रो डक्टरहरू, हाम्रो नर्सहरू, हाम्रो प्यारामेडिक्सहरूले हेर्नुहुन्छ। जस्तो मैले भने नि जन्मिँदा उनीहरू महिला भएर जन्मे पनि पुरुष भएर जीवनयापन गर्छन् होइन, फरक छन् यौनिक अल्पसंख्यक पनि, जसको कारण चाहिँ उनीहरूमा कस्तो भने धेरै जसोमा चाहिँ पाठेघरको समस्या, स्तन क्यान्सरकै समस्याहरू भोग्दै आइरहेका छन्। अब त्यसै गरी HIV, एड्स जस्ता यौन रोगहरूको पनि धेरै शिकार उनीहरू भइरहेका छन्। यसको कुनै तथ्याङ्क यहाँहरूसँग छ कि छैन? तथ्याङ्क संकलनको कुनै कार्यक्रम योजना बनाउनु भएको छ कि छैन? के छ स्थिति? हाम्रो यस्तो छ तपाईँको, अब हाम्रो के हुन्छ भने एउटा SMS टुल्स भनेर हुन्छ, जुन टुल्समा तपाईँको सबैमा ट्रान्सजेन्डर भनेर पनि छुट्याएको हुन्छ होइन, तर ट्रान्सजेन्डरै भनेर हाम्रोमा रिपोर्टिङ भएको हुँदैन। अब त्यो या त नआएर होला होइन, या त तपाईँको लुकाएर होला होइन, तर तपाईँको अब यस्तो हुन्छ नेपाल सरकारको या हाम्रै नगरपालिकाले या अरू पालिकाहरूले त्यसरी ट्रान्सजेन्डरैलाई फोकस गरेर कुनै प्रोग्राम चलाएको देखिँदैन, त्यही भएर पनि हुन सक्छ त्यो कुरा होइन। नगरपालिकाले चाहिँ बजेट छुट्याएको छ अलिकति, त्यसबाहेक स्वास्थ्य शाखा वा तपाईँहरूको जुन स्वास्थ्य मन्त्रालय अन्तर्गत तपाईँहरूको शाखा आउँछ, स्वास्थ्य मन्त्रालयले यसको लागि स्पेसिफिक विशेष किसिमको कार्यक्रमहरू तर्जुमा गरेको छ कि छैन? छैन, त्यस्तो तपाईँको त्यो स्पेसल प्रोग्राम ट्रान्सजेन्डरकै हिसाबले केही गरेको छैन स्वास्थ्य मन्त्रालय या संघीय मन्त्रालयले होइन। अब हाम्रो नगरपालिकामा एउटा तपाईँको प्याकेजमा बजेट छुट्याउनुहुन्छ होइन, कार्यपालिकाको सदस्यहरू बसेर तपाईँको बजेट छुट्याउनुहुन्छ। त्यो प्रोग्राममा हामीले अब ब्रेकडाउनमा अब सबै प्रोग्रामहरू फोकस गरेर हामीले चलाउँछौँ। यसलाई पनि तपाईँको हामीले जोड दिइरहेको छौँ। मेन्टल हेल्थ र ट्रान्सजेन्डरहरूको जुन हाम्रो हुन्छ नि होइन, त्यसमा अब तपाईँको खुलेर आउने वातावरण होस्, जताउन पाओस्, सेवा सुविधा जुन उपलब्ध सरकारबाट हुन्छ, जुन हाम्रो आधारभूत स्वास्थ्य सेवाहरू छन्, जुन नगरपालिकाले नीति लिएको छ होइन, त्यसमा हामीले अब फोकस भएर लगभग हामीले सबै संस्थाहरू हाम्रो 14वटा वडाहरूलाई फोकस गरेर 2-3 ठाउँमा हामीले त्यो एडभोकेसीको प्रोग्राम हामीले चलाउने प्लान गरेका छौँ। उहाँ के रहनिहा महोत्तरी जिला बर्दिवास नगरपालिका के स्वास्थ्य शाखा प्रतिनिधि तथा परिवार नियोजन सुपरवाइजर सुरेंद्र चौधरी। यौनिक अल्पसंख्यक सबन के सही वाला समस्या उ सबन के पहचान के प्रश्न चुनौती के विषय में हमने के यौनिक तथा लैंगिक अल्पसंख्यक अधिकार कर्मी भूमिका श्रेष्ठ के साथ ही बातचीत कैले बानी सन। सुनल जाऊ उ बात कही। तो अहिले हामीले नयाँ संविधान भनेको 2072 सालमा नयाँ संविधान प्राप्त गरेका छौं। हामीसँग परिमार्जित कानूनहरू, मुलुकी संहिताहरू छन् हैन। तैपनि विगत भन्दा अहिले चाहिँ तपाईलाई के लाग्छ, कानूनले पनि धेरै अधिकार दिएको छ, स्थानीय तहहरू अधिकार सम्पन्न छन्। विगत भन्दा यौनिक तथा लैंगिक अल्पसंख्यकहरूको अवस्थामा केही सुधार आएको छ कि स्थिति उस्तै छ? कस्तो पाउनु भएको छ? अब अहिलेको नयाँ संविधानको धारा 12, 18, 42 मा चाहिँ यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायको आवाजहरू चाहिँ
एड्रेस भएको अवस्था छ होइन। तर नीतिगत रूपमा कानुनी प्रक्रियामा अनि कानुन बन्ने क्रममा चाहिँ अहिलेसम्म कुनै पनि नीति अनि तपाईँ कानुनमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यकको मुद्दाहरूलाई समावेश गरेको अवस्था छैन एउटा कुरा होइन। र अब कम्प्यारेटिभली तपाईँको विगतको दिनहरूमा हेर्ने हो भने चाहिँ अहिले अवस्थामा चाहिँ तपाईँको के भन्छ संविधानमा उल्लेख भएको कुरा छ र समाजमा चाहिँ त्यही हिसाबमा चाहिँ यो फरक पहिचान र फरक यौनिकता भएको व्यक्तिहरूको अधिकारको कुराहरू आउनु गएको छ उठ्ने गरेको छ। त्यसले गर्दा चाहिँ त्यही हिसाबमा चाहिँ परिवर्तन भएको छ होइन। त्यो तपाईँको कानुन बन्ने प्रक्रिया तपाईँको नीतिहरूमा होइन कुनै कार्यक्रम तर्जुमा गर्दा बजेटमा हरेक किसिममा चाहिँ पुरा समावेशी र समताको कुरा गर्दाखेरि चाहिँ स्टिल हाम्रो समुदायको साथीहरूलाई चाहिँ त्यहाँसम्म पुग्न सकेको अवस्था चाहिँ छैन अहिले। जो यौनिक तथा लैङ्गिक अल्पसंख्यक हुनुहुन्छ अहिले मुख्यतया उहाँहरूले भोग्नु परेको समस्या कानुनी होस् वा व्यवहारिक के तपाईँले यो लामो समयदेखि काम गर्दै हुनुहुन्छ अहिले कुरा गर्नु पर्दाखेरि मुख्य समस्याहरू के छन्? अब हाम्रो के भन्छ अब 20 वर्ष भयो हाम्रो अधिकारको आवाज उठेको कुराहरू होइन। अब हामीले समाजबाट पाउनुपर्ने हरेक एउटा हुन्छ एउटा एक्सपेक्टेसनको कुरादेखि लिएर कानुनी जस्तो तपाईँको आर्थिक सामाजिक सांस्कृतिक अधिकारको कुराहरू पनि छ। हामी सबैबाट वञ्चित छौँ होइन। प्रत्येक परिवारबाट चाहिँ हाम्रो समुदायको साथीहरूलाई निकालिन्छ, स्कुल जान पाउँदैनन्, काम पाउँदैनन्, पैसा अनुसारको नागरिकता पाउँदैनन् होइन। कुनै कानुनको व्यवस्था छैन भनेपछि चाहिँ तपाईँको यो शिक्षा स्वास्थ्य रोजगारी तपाईँको अहिले सरकारले छुट्याउने बजेटको कुरा आउँछ। बजेटमा पनि हाम्रो कुराहरू छैन त्यसमा भनेपछि चाहिँ तपाईँको सानो सानो कुरालाई हेर्ने हो भने चाहिँ प्रत्येक स्टेटमा चाहिँ हामीलाई समस्या छ होइन। अब बाटो हिँड्दाखेरि अब यही रातको दृष्टिकोणले हेर्ने भेदभावको शिकार हुनु परेको अवस्थादेखि लिएर तपाईँको हरेक ठाउँमा अब पहिलाभन्दा त अहिले अलिकति सोसाइटी अलिकति मोर एक्सेप्टेन्स पनि छ। तर स्वीकारित भए पनि तर तपाईँको पूर्ण रूपमा चाहिँ त्यस्तो धेरै भनौँ न एक्सेप्टेन्स छैन। साथीहरूलाई थुप्रै खालको प्रब्लम छ। सानो इक्जाम्पल चाहिँ तपाईँको पब्लिक टोयलेटको कुरा गरौँ होइन। सार्वजनिक शौचालयको कुरा जहाँ चाहिँ तपाईँको महिला र पुरुषको हुन्छ तर त्यहाँ हाम्रो फरक पहिचान र फरक यौनिकता भएको बाथरुम छैन भनेपछि अब तपाईँ बुझ्नुहोस् कि कति धेरै समस्या छ यहाँसम्म आइदाखेरि भन्ने पनि थाहा हुन्छ त्यसमा चाहिँ। हजुर यो त भयो। जस्तो अब मैले अलिकति दलित र विपन्न समुदायको कुरा जोडेँ। हरेक परिवारमा वा भनौँ न समाजमा जात जातिमा छन् तर अलिकति दलित समुदाय चाहिँ पहिलेदेखि एउटा भेदभावमा परिरहेको होइन। यस्तो परिवारका दलित समुदायका विपन्न समुदायका यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? तपाईँको एक त हाम्रो यो फरक पहिचान हुने बित्तिकै डिस्क्रिमिनेसन त्यतिकै हुन्छ, घरबाट निकालिदिन्छन्, थुप्रै किसिमको विभेदको शिकार हुनु परेको अवस्था हुन्छ होइन। त्यहीमा तपाईँको विपन्न परिवारबाट अथवा दलित परिवारबाट हाम्रो समुदायको साथीहरू हुनुहुन्छ भने चाहिँ त्यहाँ तपाईँले धेरै किसिम जस्तो हुन्छ नि। जस्तो तपाईँको फरक पहिचानको आधारमा एउटा डिस्क्रिमिनेसन फेस गर्नुपर्ने हुन्छ। त्यही माथि दलितको कुरा, त्यही माथि विपन्न परिवारबाट चाहिँ बिलङ गर्छ भने झन् त्यहाँ चाहिँ त्यो तपाईँको डिस्क्रिमिनेसनको चाहिँ ओहिरो लाग्ने गर्छ कि एकदमै धेरै समस्या छ होइन। तपाईँको एक त यो जातपातको कुरा र गरिबीको कुराले गर्दाखेरि चाहिँ सम्बन्धित ठाउँमा उहाँको आवाज पुग्दैन र हामीले पुर्याउनु कोसिस गर्दाखेरि पनि राम्रो सुनवाई चाहिँ हुँदैन खास चाहिँ। भनेपछि अनि यो जस्तो हामीले यो कुरा गर्दाखेरि अलिकति विपन्न दलित समुदायमा पक्कै धेरै छ तर समग्रमा जुन यौनिक तथा लैङ्गिक अल्पसंख्यक हुनुहुन्छ उहाँहरूले आफ्नो यही फरक पहिचानका कारणले हिंसा चाहिँ कति भोग्नु पर्छ? यहाँसँग तथ्याङ्क के छ? अब विगतको कुरा कोटाउनु परेन। तपाईँको अहिलेको यो कोभिड-19को जुन सिचुएसन छ नि त यसमा अब धेरै अब विपन्न समुदायबाट बिलङ गर्ने हामी समुदायको साथीहरू जो अब दलितको कुरा आउँछ, जो आर्थिक स्थिति एकदमै नाजुक भएको साथीहरूलाई चाहिँ राहत वितरण गर्नुसम्म समस्या भयो कि सरकारले त्यस्तो कुनै प्याकेजमा चाहिँ हाम्रो प्याकेज वितरण गर्दाखेरि चाहिँ हाम्रो समुदायको नाम उल्लेख भएन र सम्बन्धित अब भनौँ न हाम्रो सिफारिस मार्फत चाहिँ कुनै वडा अथवा स्थानीय लेभलबाट चाहिँ दिनलाई सहयोग गर्दाखेरि पनि पहिचान अनुसारको नागरिकता नहुँदाखेरि चाहिँ उहाँले पाउनुपर्ने राहत पनि पाउन सक्नु भएन भनेपछि चाहिँ यति धेरै समस्या छ र सरकारले चाहिँ यो सुरुमै सोच्नुपर्ने कुरा हुन्छ कि जस्तै कुनै पनि समस्या आइसकेपछि चाहिँ विचार गरेर त्यसलाई चाहिँ समस्याको समाधान गर्ने होइन कि तपाईँको एउटा प्रिकसन भन्छ नि पूर्व तयारी त्यो प्रिभेन्सन एकदमै जरुरी हुन्छ होइन। त्यतिखेर तपाईँको महिला र पुरुष अन्य समुदायमा मात्र होइन कि एकदमै विशेष गरी चाहिँ तपाईँको एकदमै भल्नरेबल ग्रुपमा जो पर्नुहुन्छ जो अब
अलिक धेरै पछाडि पारेको समुदायको कुरा उठिरहेको अवस्थामा चाहिँ हाम्रो समुदायको साथी पनि पढ्छन् कि त्यसको लागि एकदमै प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। उहाँ के रनिहा यौनिक तथा लैंगिक अल्पसंख्यक अधिकार कर्मी भूमिका श्रेष्ठ। श्रोताबिंद कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरुकुआ FM 82.8 मेगाहर्ट्ज से, सिराहा जिला में रेडियो सलेहस 88.8 मेगाहर्ट्ज से, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ट्ज से, महोत्तरी जिला में रेडियो सुनगावा 104.6 मेगाहर्ट्ज से, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ट्ज से, रौतहट जिला में रेडियो मधेस चनावाज 98.6 मेगाहर्ट्ज से, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ट्ज से आ पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ट्ज से सुन सकतानी। श्रोताबिंद यौनिक अल्पसंख्यक आ समग्र अल्पसंख्यक तथा सीमांतकृत समाज के अधिकार सुनिश्चितता के खातिर संघ प्रदेश स्थानीय तह के उतना ही भूमिका रहेला। यौनिक अल्पसंख्यक आ महिला अधिकार के विषय में आधारित होके संगतिया श्वेता सिन्हा रौतहट जिला चंद्रपुर नगरपालिका के उप प्रमुख रामरती चौधरी के साथे बातचीत कैले बानी। अब के प्रस्तुति में उबत कही सीमान्तकृत विपन्न समुदायमा यौनिक अल्पसंख्यकको अवस्था अझै नै भयावह नै छ। यसलाई चाहिँ विशेष किसिमले सम्बोधन गर्ने गरी तपाईहरूले केही कार्यक्रमहरू ल्याउनु भएको छ कि छैन? किनकि यौनिक अल्पसंख्यक आफै जोखिममा छन् हैन, विभिन्न विभेदमा छन्। त्यसमाथि पनि यो दलित समुदायका जो यौनिक अल्पसंख्यक हुनुहुन्छ उहाँहरूको स्थिति दयनीय नै छ। यसतर्फ तपाईहरूले के सोच्नु भएको छ त? अब यसको सवालमा चाहिँ हाम्रो जुन सामाजिक विकास समिति भनिन्छ नेम हैन, त्यसमा चाहिँ हाम्रो एकदमै एबभ बजेटहरू छ, एकदमै धेरै बजेटहरू छ। अनि त्यसमा चाहिँ हामीले अब मैले जुन जातिको सम्प्रदायको कुरा ल्याएँ नि, हाम्रो क्याटेगोरी अनुसार जस्तो महिला बालबालिकाको क्षेत्रमा कति बजेट छुटाउँदाखेरि हाम्रो सबै आम नागरिकको हकितमा चाहिँ नै हामीले कार्यक्रम सञ्चालन गर्न सक्छौँ भन्ने खालको हामीले लिन्छौँ बजेट है तर्जुमा गर्छौँ। त्यसपछिबाट बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक जस्तो मान्यौँ हाम्रो समुदायमा कुन कुन अब सम्प्रदायको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको चाहिँ समाजलाई धेरै उत्थान हुने खालको आर्थिक समृद्धि हुने खालको अनि उहाँहरूको चाहिँ नै जस्तो पहिचान झल्किने खालको कार्यक्रमहरू चाहिँ हामीले त्यो म्यान्डेटै गर्छौँ, निर्णय नै गर्छौँ। दलित समुदायमा हामी चाहिँ यसपालि हाम्रो नगरपालिकाबाट जुन कि डुम जाति भनेको चाहिँ एकदमै समाजबाट वञ्चित भएको जाति हो। उनीहरूले छोको जस्तो कि केही कुरा पनि अचल नचल्ने त्यस्तो समुदायलाई पनि हामीले जुन कि घडीमा उनीहरूको दिनचर्या व्यक्ति चाहिँ जुन कि अब भनौँ आस्था जोडिएर जीवनशैली उहाँहरूले चलाइरहनु भएको सवाललाई पनि हामीले जोड्यौँ। 3-4 घर मात्रै चाहिँ यहाँ जाउँ होइन, त्यस्तो सम्प्रदायलाई पनि हामीले उकास्ने प्रयास गरेको छौँ। स्थानीय निकाय अहिले अधिकार सम्पन्न छन्, पर्याप्त अधिकारहरू स्थानीय निकायसँग छ। यौनिक अल्पसंख्यकलाई नागरिकताको जुन समस्या छ नागरिकता लिनका लागि यो स्थानीय निकायहरूबाट नै समाधान हुन सक्ने प्रबल सम्भावना र अधिकारहरू पनि छ। यसमा चाहिँ कतिको सजग छ त? यो सवालमा चाहिँ हाम्रो नगरपालिकामा जुन वडाबाट नागरिकताहरू प्रमाणित हुने, नागरिकता एटलिस्ट बन्ने खालको जुन सवालहरू छ यसमा चाहिँ लगभग हाम्रो जुन अब दलित समुदायबाट अल्पसंख्यक सीमान्तकृत वर्गबाट चाहिँ अब हाम्रो यहाँ नेपालमा बसोबास गरेको परापूर्व कालदेखिको चाहिँ त्यो सबै पहिचान अनुसार हामीले चाहिँ नै मुचुल्का उठाएर पनि हुन्छ कि के हुन्छ होइन, एउटा आधारशिलाबाट चाहिँ हामी त्यो बनाउने चाहिँ त्यो एकदमै थप सहयोग गरिरहेको छौँ। अर्को सवालमा भन्नु पर्दाखेरि यहाँ त मिश्रित समाज छ, जस्तै कि बाहिरबाट जस्तो इन्डियाकै पनि यहाँ छोरी बुहारीहरू हुन्छन् अनि त्यो सिफारिस ल्याउने क्रममा चाहिँ त्यस्तोहरू चाहिँ अलिकति वञ्चित भएको हामीलाई महसुस छ। तपाईको स्थानीय निकायमा यौनिक अल्पसंख्यक भएकालाई नागरिकता लिन समस्या छैन? समस्या खासै छैन, बिरलै अब 2-4 जनाको होला त्यस्तो जुन कि अब बाउ आमाको नै कुनै पहिचान छैन मानिलिउँ। अब यो दरिद्रता भनौँ कि अब दुर्भाग्य भनौँ कि समाजमा उहाँहरूको एउटा दखल सम्पन्नताको भन्छ नि विपन्नताको लेभलले हो कि भनौँ होइन। अब बाउ आमा नभएको अब पहिचान उहाँहरूको छैन भन्दाखेरि समाजमा त काका काकी त कोही त एउटा अभिभावक त हुन्छ नि, उहाँले जुन शनाखत गर्छ हो मेरो फलानु हो चिलानो हो भन्दाखेरि एउटा समाजमा पनि त्यो कुरा चाहिँ होइन उहाँहरू चाहिँ हिँडेको बसोबास हिँडेको बासिन्दा भन्ने कुरामा पनि त्यो चाहिँ अलिकति पुष्ट भएको अवस्था छ। यौनिक अल्पसंख्यक भएकाहरूलाई चाहिँ विशेष गरी यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हुने गर्दछन् किनकि उनीहरूको शारीरिक बनावट होइन, उनीहरूको साइकोलोजी यी कारण पनि हुन्छन् र तथ्याङ्कहरूले पनि के देखाएको छ भने HIV एड्स जस्ता र यौन रोग जस्ता
कस्ता समस्याहरू पनि यौनिक अल्पसंख्यकहरूमा बेसी देखिएको छ। अब यसलाई केन्द्रित गर्न उनीहरूलाई यो जोखिमबाट बचाउन चाहिँ तपाईहरूले कस्तो कार्यक्रम बनाउनु भएको छ? महिलाको बजेट जुन छ नि, अब हामीले चाहिँ समग्रमा अब दलित समुदायलाई अनि जस्तो गरिब विपन्न परिवारको महिलाहरू जुन अब जोखिममा छन्, उनीहरू पीडित छन्, त्यस्तो समुदायलाई नै टार्गेट गरेर हामीले एकदमै शिविरै राखेको छ। एकदमै शिविर पनि राखेको छ। यसपालि यो कोभिड-19 को लकडाउनले गर्दाखेरि हामीले 20 लाख पैसा छुट्याएको थियो। त्यो 20 लाख पैसा पनि हामीले कार्यान्वयन गर्न नसकेको अवस्था छ। श्रोताबिन्द, उहाँ केरनीय रौतहट जिल्ला चन्द्रपुर नगरपालिका के उप प्रमुख रामरती चौधरी। श्रोताबिन्द, हमने के ई सेनुरिया भोर कार्यक्रम के पिछिलका श्रृंखला में महिला के यौन तथा प्रजनन स्वास्थ्य अंतर्गत के बच्चेदानी अर्थात आंग गिरे के विषय में चर्चा कैले रहनेछन्। उहे कार्यक्रम में महिला के यौन तथा प्रजनन स्वास्थ्य संबंधी प्रश्न सब भी पूछले रहनेछन्। जे अनुसार बजदानी गिरे के समस्या का विवाहित महिला के ही सिर्फ होकल करेला कहल प्रश्न रहे, जेकर सही जवाब हवे खास करके बेसी उमेर भइल महिला के ई समस्या लौकला पर भी जवान महिला में भी ई समस्या के जोखिम रहेला। दोसर का प्रश्न रहे बजदानी गिरे के समस्या कितना चरण के होकेला, जेकर सही जवाब हवे 3 चरण, जे अंतर्गत पहिलका चरण में बजदानी आपन जगह से तनी घसक जाला, दोसरका चरण में बजदानी योनि मार्ग में आके बैठ जाला, तीसरका चरण में बजदानी योनि से बाहर निकले लागेला। तीसरका प्रश्न बजदानी गिरे के समस्या के लक्षण काथी काथी हवे कह के पूछले रहनीसन, जेकर सही जवाब हवे पेशाब करे में दिकदारी होके के, काम करे में असहज होके के, थचक के बैठला में योनि में कुछो आइल जैसन अनुभव होके के, ढाड़ दुखाए के, बजदानी योनि से बाहर निकले के। बजदानी गिरे के समस्या के कारण काथी कथी हवे कह के चौथा प्रश्न के सही जवाब हवे बाल बियाह होके के, छोटे उमेर में लइका जन्मावे के, लइका जन्मावे के क्रम में दक्ष प्रसूति कर्मी के उपलब्धता न होके के, लइका जन्मल कुछ दिन में यौन संपर्क रखे के, पौष्टिक आहार के कमी, गर्भवती अवस्था में भारी काम करे के, लड़कोरी अवस्था में आराम ना मिले के, लइका के जन्मांतर ना होके के, साथे बहुते लइका जन्मावे के। पांचवा और अंतिम प्रश्न रहे बजदानी गिरे के समस्या के इलाज के खातिर खर्चा लागेला कि ना, एकर सही जवाब हवे सरकार से सुनिश्चित सरकारी, गैर सरकारी आ निजी अस्पताल में निशुल्क इलाज के व्यवस्था कैल गेल बा। उस स्वास्थ्य संस्था में इलाज करेला बाद रुपया ना लागेला। ए विषय में नजदीक के स्वास्थ्य चौकी मार्फत जानकारी प्राप्त करल जा सकता। हमने के पूछल प्रश्न के जवाब देहत कार्यक्रम में सहभागी होके वाला सब केहू के हार्दिक धन्यवाद देवे के चाहतानी सन। सही उत्तर भेजे वाला में से अनिता कुमारी खांग कंचनपुर नगरपालिका 1 सप्तरी से जयदीप कुमार गुप्ता 12 जिला महागढ़ीमाई नगरपालिका से विजयी भइल बानी। उहाँ के 200 रुपया के मोबाइल में रिचार्ज प्राप्त कैले बानी। अब लागल जाओ इस सप्ताह के 5 गो प्रश्न के ओरिया। पहिलका प्रश्न हवे LGBTIQ के फुल फॉर्म का हवे। प्रश्न फिर से एक बेर LGBTIQ के फुल फॉर्म का हवे। दूसर का प्रश्न LGBTIQ प्रति के अनावश्यक डर, त्रास आ घृणा के का कहल जाला। प्रश्न निमन से सुनेम फिर से LGBTIQ प्रति के अनावश्यक डर, त्रास आ घृणा काहे कहल जाला। का आदमी के लैंगिक पहचान आ यौनिकता परिवर्तन होके वाला बात हवे। प्रश्न फिर से एक बेर सुनेम का आदमी के लैंगिक पहचान आ यौनिकता परिवर्तन होके वाला बात हवे। ई हफ्ता के चौथा प्रश्न रहल बाटे समूह विरुद्ध का कैसन का प्रकार के मानव अधिकार हनन होकेला। प्रश्न फिर से एक बेर समूह विरुद्ध का कैसन का किसिम के मानव अधिकार के हनन होकल करेला। अंतिम और 5वां प्रश्न रहल बा LGBTIQ के अधिकार नेपाल के संविधान के कौन धारा के साथे संबंधित बा। प्रश्न फिर से एक बेर सुनेम LGBTIQ के अधिकार नेपाल के संविधान में कौन धारा के साथे संबंधित बा। श्रोताबिंद, हमने के अभी खुलस्त कैल गए प्रश्न सबन के उत्तर अगर रउआ जानकारी बा त हमने के मोबाइल नंबर 9847 696262 9847 696262 में फोन करके सही जवाब लिखवा सकतानी आ चाहे SMS के मार्फत भी उत्तर भेज सकतानी। यही तरह समता फाउंडेशन के फेसबुक पेज में तक प्रश्न सब राखल गइल बा, उ फेसबुक पेज के मार्फत भी जवाब दे सकतानी।
फिर से एक बेर जानकारी कराम। 3 गो तक प्रश्न मिलाए वाला व्यक्ति सबन में से 2 जने के गोला प्रथा मार्फत 200 रुपया के मोबाइल में रिचार्ज कार्ड उपलब्ध करा देहमसन। श्रोताबिन्द, आजु के सेनोरिया भोर के समय ओरिया चुकल बा। कार्यक्रम सेनोरिया भोर के विषय में कोनो सलाह सुझाव आ शिकायत भइला में हमने के विद्युतीय पत्र में लिखेम। हमने के पत्र भेजे के ईमेल ठेगाना rmn.nepal@gmail.com हवे। यही तरह रउआ हमने के 01510763 में सीधा फोन संपर्क कर सकतानी। एकरा साथै समता फाउन्डेशन के सहयोग आ राइजिङ मीडिया नेटवर्क नेपाल प्रणाली के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर से विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दाहाल आ सुषमा कर्णे के साथे हम बिमला गुप्ता भी आज्ञा चाहतानी। राउर सप्ताह स्वस्थ आ सुखमय बीतो। प्रणाम।